यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँको घर अब भैँचालो प्रतिरोधात्मक भूकम्प प्रतिरोधात्मक हुन जरुरी छ, त्यसलाई गर्नुपर्ने सामान्य कुराहरू म यो भिडियोमा राख्दैछु। यो एउटा नेपालको सहरमा बन्न सक्ने दुई तल्ले घरको बनाउने प्रक्रिया ग्राउन्ड फ्लोरसम्मको लागि यस प्रकार रहनेछ। मान्नुहोस् यो तपाईँको घर बनाउने सम्म जग्गा हो जुन हरियोमा देखाइएको छ। अब प्राविधिकको सल्लाह अनुसार तपाईँले यो घरका खाल्टाहरू आउने फाउन्डेसन खन्नुहोस् जुन चित्रमा देखाइएको छ। ती खाल्टाका साइजहरू प्राविधिकसित सल्लाह गरेर लिनुहोला। ती खनिसकेपछि त्यसलाई अब अर्को सबै खाल्टाहरूलाई जोड्न जरुरी छ, त्यसलाई चाहिँ ट्रेन्च भनिन्छ। त्यो ट्रेन्च खनिसकेपछि अब तपाईँको खाल्टामा विभिन्न आरसिसी फ्रेमको लागि विभिन्न कामहरू कसरी गरिन्छ यो म अरू चित्रहरूबाट फेरि देखाउँछु। ती खाल्टाहरू खनिसकेपछि माटोको प्रकृति हेरेर त्यो खाल्डोलाई मजबुत बनाउन जरुरी छ। त्यसलाई कम्प्याक्सन भनिन्छ। कम्प्याक्सन गरिसकेपछि त्यसको माथि इँटा अथवा ढुङ्गा 6 इन्चको ढुङ्गा माथि राखेर त्यसलाई अझ कम्प्याक्सन गर्नुहोस् र त्यसको माथि यो पहेँलो जुन देखाएको छ त्यसलाई चाहिँ प्लेन सिमेन्ट कङ्क्रिटको ढलान भनिन्छ। त्यसको मिक्स 1, 2, 4 M15 हुन एकदमै जरुरी छ। 3 इन्चको PCC गरिसकेपछि त्यसको माथि फलामे जाली बिछ्याउनुहोस्। त्यो जालीको डन्डीको साइज 10 mm र नेपाल सरकारले दिएको MRT अनुसार सेन्टर टु सेन्टर 6 इन्चभन्दा धेरै हुनु हुँदैन, अर्थात 5 फिटको खाल्टोमा 11 डन्डी दुईतिरबाट हुन जरुरी छ। त्यसको गर्दाखेरि 6-6 इन्च सेन्टर टु सेन्टर हुन्छ। अब पिलर खडा गर्दा त्यसको सबभन्दा सानो साइज 12 इन्च बाई 12 इन्च हुन जरुरी छ। यदि तपाईँ भूकम्प प्रतिरोधक घर बनाउन चाहनुहुन्छ भने 12 इन्च बाई 12 इन्च। अब पिलरको खुट्टा 18 इन्चभन्दा कम हुनु हुँदैन। सोच्नुहोस् 18 इन्च पिलरमा 12 को 4 वटा 16 को 4 वटा डन्डी हुनु जरुरी छ। 12 को 4 वटा 16 को 4 वटा MRT अनुसार। अब हात्ती पाइले ढलान गर्दाखेरि 18 इन्च उचाइसम्म पुरा 1.5-3 त्यसलाई M20 भनिन्छ। त्यसको ढलान गर्नुहोस्। त्यसमा वाटर सिमेन्ट रेसियो पानीको मात्रा विचार गर्नुपर्छ। यसमा 1 सिमेन्ट 1.5 बालुवा 3 गिटी 1.5-3 ढलान गर्दाखेरि त्यसको स्लम्प पनि हेर्न जरुरी छ र ढलान अडाउनलाई फर्माको बक्सा बनाएर राख्नुपर्छ। त्यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। पिलरमा स्टिरअप चाहिँ 4 लेगेट 8 mm डायबार स्पेसिङ 4 इन्च नेपाल सरकारको MRT अनुसार 4 इन्च। अब स्ट्र्याप बिमको पालो आयो। त्यसमा 4 वटा 16 mmको बार र 12 को 2 बार तलमाथि राख्ने र स्टिरअप त्यसलाई रिङ भनिन्छ। त्यो रिङ चाहिँ 4 इन्च सेन्टर टु सेन्टर राख्न जरुरी छ र ढलान M20 1.5-3 गर्नुपर्छ। बिमका डन्डीहरू पिलरभित्र घुस्नुपर्छ र छेउका भाग बिमको छेउको डन्डीको छेउको भागमा यल कम्तीमा 18 इन्च हुनुपर्छ 55। स्ट्र्याप बिम राख्नुभन्दा अगाडि
जमीन लाई सम्म पारेर कम्प्याक्सन गर्ने ग्राभल कम्प्याक्सन गर्ने र त्यसमाथि एउटा प्लास्टिक सिट राखेर थोरै पिसिसी 3 इन्चको पिसिसी गरेर मात्रै ढलान गर्नु होला बिमको. अब तपाईँ कोलमको ढलान गर्नुहोस्. कोलमको ढलान गर्दाखेरि मिक्स रेसियो M20 भन्दा कम हुनु हुँदैन, त्यो चाहिँ 1.5-3 हो. र स्टिरअपको स्पेसिङ 4 इन्चलाई ध्यान दिनु होला, भेरी इम्पोर्टेन्ट. अब यो ढलान गरिसकेपछि सम्पूर्ण खाल्टाहरूलाई 6-6 इन्चको लेयरमा माटो बालुवा मिसिएको माटोले पुरेर पानी हाल्दै पुर्ने, 6 इन्च पुर्ने कम्प्याक्सन गर्ने, 6 इन्च पुर्ने थिच्ने, फेरि 6 इन्च पुर्ने थिच्ने र गरेर जमिनको पुरानो जमिनको लेभलसम्म लिएर आउनुहोस् र त्यसको माथि प्लास्टिक राखेर 3 इन्चको पिसिसी ढलान 1-2-4 गर्नुहोला. त्यसको माथि वाल लगाउने माथिको ट्राइबिमको लेभलसम्म. अप ट्राइबिमको साइज 9 इन्च बाई 12 इन्च जमिनभन्दा माथि र त्यसमा 4 वटा 16, 2 वटा 12 को स्टिरअप 4-4 इन्च स्पेसिङ राख्नुपर्छ र छेउका डन्डीहरूमा यल चाहिँ सकेसम्म 18 इन्च गरेर त्यो बिम पनि कोलमभित्रै घुसेको हुनुपर्छ. याद गर्नु होला बिमहरू सबै कोलमभित्र घुसेकै हुनुपर्छ. यो टाइबिमको ढलान गर्दाखेरि मिक्स रेसियो 1:1.5 र याद गर्नु होला यसलाई राम्रोसित फर्मवर्क गरेर स्लम्प मेन्टेन गरेर मात्रै ढलान गर्नुहोस्. त्यसपछि तपाईँको टाइबिम लेभलसम्मको यो जुन घर बनाउने भूकम्प प्रतिरोधी घर बनाउने काम लगभग सक्यो. अब यसमाथि तपाईँ कोलम उठाउनुहोस्. अब यसभन्दा पछिका काम गर्ने तरिकाको अरू भिडियोमा अवश्य नै राख्नेछु. बाई बाई.